यहाँ सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै अनि क्रिश्चियन ज्ञान अभिवादनको साथमा जय मसीह भन्न चाहन्छु सबैजनालाई। परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। हामीले अघिल्लो भिडियोमा पवित्र आत्मा बुद्धिको आत्मा हुनुहुन्छ भन्ने विषय लिएर आज हामीले चर्चा गरिरहेका थियौँ। अनि यसैयाको पुस्तक 11:2 अनि एफिसीको पुस्तक 1:17 पढ्छौँ भने हामीले त्यहाँ के पढ्न पाउँछौँ भने अनि पवित्र आत्मा चाहिँ बुद्धिको आत्मा हुनुहुन्छ भन्ने कुरा हामीले त्यहाँ पढ्नुलाई हामीले पाउँदछौँ। अनि हामीले हिजोको भिडियोमा हामीले योसेफ भन्ने व्यक्तिको बारेमा हामीले खण्डन गरिरहेका थियौँ उत्पत्ति 41:1। अनि जसै योसेफ चाहिँ व्यभिचारको केसमा उहाँ थुनामा पर्नुभएको थियो अनि त्यति बेलाको समयमा अनि फारो राजाको सपना दर्शनको अर्थ खोल्नुको निम्ति अनि उहाँले देख्नुभएको शब्दको सपनाको त्यो दर्शनको बारेमा बताउनुको निम्ति परमेश्वरले योसेफलाई पहिले नै अनि तयारी पार्नुभएको थियो भन्ने कुरा हामीले हेरिरहेका थियौँ। अनि बाइबलले पनि हामीलाई त्यही नै कुरा दर्शाउँछ। अनि यदि परमेश्वरको त्यो बुद्धिको आत्मा योसेफसँग नहुनुभएको भएदेखिलाई सायद अनि फारो राजाले देख्नुभएको सपनाको अर्थ कसरी पनि लगाउन सक्दैन थियो। हामीले यो कुरा पनि चर्चा गरिरहेका थियौँ। त्यति बेला त्यहाँको प्रान्तका सबै जादुगरीहरू कसैले पनि अनि फारोको सपनाको दर्शन त्यो सपनाको अर्थ खोल्न सकिरहेको थिएनन्। जसै आज फारकै घरमा काम गर्ने मिस्टर पियाउने भने भन्छ उहाँको टेबलमा खाना लगाइदिने कपडा उठाउने अनि त्यो व्यक्तिले अनि योसेफको बारेमा फारोलाई भन्नुहुन्छ र फारोले योसेफलाई जिगाउनुहुन्छ र योसेफको माध्यमद्वारा अनि सपनाको अर्थ त्यहाँ खोलिएको हामीले पाउँदछ। यो चाहिँ मानिस आफैबाट होइन, कदापि सक्दैन मानिस आफ्नै ज्ञान र आफ्नै बुद्धिले, तर परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो भन्ने कुरा हामीले बाइबलमा पढ्न पाउँदछौँ, हामीले हेरि पनि रहेका छौँ है। त्यसरी नै हामी आज दोस्रो अर्को व्यक्तिको बारेमा हामी चर्चा गर्नेछौँ जसलाई परमेश्वरले अनि यसरी नै सपनाको अर्थ अन्त दर्शन खोल्नको निम्ति अनि चलाउनु भएको छ अनि बुद्धि दिनुभएको छ। किनभने हाम्रो वचनको टपिक छ अनि पवित्र आत्मा बुद्धिका आत्मा हुनुहुन्छ अनि समझ र शक्तिका आत्मा हुनुहुन्छ। उहाँले हामीलाई बुद्धि दिनुभयो भनेदेखिलाई उहाँले दिनुभएको बुद्धिमा हामीले पृथ्वीमा हामीले जे पनि गर्न सक्दो रहेछौँ भन्ने हामीले हिजोको भिडियोमा पनि हामीले चर्चा गरेका थियौँ भने अनि आजको भिडियोमा पनि हामी यसकै बारेमा हामी चर्चा गर्छौँ। विशेष गरी आज चाहिँ हामी यस्तो व्यक्तिको बारेमा चर्चा गर्न गइरहेका छौँ। तपाईँलाई थाहा होला है पहिलो व्यक्ति योसेफ अनि दोस्रो व्यक्ति चाहिँ को हो त, जसले जससँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो र जसलाई परमेश्वरले दिनुभएको आत्माको बुद्धि अनुसार उहाँले अर्थ लगाउनु भएको सपनाको दर्शनहरू दर्शनको अर्थ चाहिँ खोल्न सक्ने भएका व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ यो को व्यक्ति हुनुहुन्छ भनेर। हामी दोस्रो व्यक्तिको बारेमा पनि आज चर्चा गर्नेछौँ जसलाई चाहिँ दानियल भनेर हामीले बाइबलमा पढ्न पाउँछौँ। हामी दानियलको बारेमा केही कुरा हामी चर्चा गर्नेछौँ है। दानियल 1:4 हामीले के पढ्न पाउँछौँ भने यो म तपाईँको बिचमा पढ्न चाहन्छु। दानियल 1:4 ती जवान मानिसहरू कुनै शरीरका शारीरिक खोट नभएका सुन्दर हर किसिमका शिक्षा सिक्ने क्षमा भएका ज्ञानले भरिपूर्ण भएका छिट्टो सिक्न सक्ने र दरबारमा राजदरबारमा सेवा गर्नलाई योग्य हुनु पर्थ्यो। अस्पेनासले उनीहरूलाई बेबुलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। हालेलुया। हामी छोटो प्रार्थना गरौँ। प्यारो प्रभु, आज बिहानी म तपाईँको उपस्थितिमा छु अनि तपाईँको वचनलाई लिइकन अनि प्रभु म यो कुरालाई विश्वास गर्छु र आशा गर्छु अनि वचनको रहस्य बुझ्नुको निम्ति तपाईँको आत्माले मलाई बुद्धि दिनुहुन्छ। किनभने हामीले अघिल्लो भिडियोमा अनि आजको भिडियोमा प्रभु तपाईँको आत्मा बुद्धिको आत्मा हुनुहुन्छ र तपाईँले नै हामीलाई ज्ञान र समझ दिनुहुन्छ भन्ने कुरा हामी चर्चा गर्न गइरहेका छौँ। तपाईँको शक्ति अनि तपाईँको सामर्थ्यमा माथि राख्नुहोस् ताकि तपाईँको वचनलाई हामी खण्डन गर्न सकौँ। अनि प्रभु आज म प्रार्थना गर्छु तपाईँको प्रेम अनि तपाईँको कृपा अनि सुन्ने प्रत्येक माथि तपाईँले राख्नुभएको होस् ताकि तपाईँको वचनको सत्यतामा उहाँले जिउन सक्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई
लाइक कमेन्ट अनि सब्सक्राइब गर्न अनि बेल आइकन दबाउन नबिर्सिनुहोस् अनि बेल आइकन दबाइकन अनि मलाई सहायता गर्नुहोस् अनि हरेक भिडियोको अनि डिस्क्रिप्सनमा मैले वचनबाट अनि मैले आफूले बोल्दै गरेको शब्दहरू अनि बाइबलको पदहरू वचनसहित नै मैले त्यो ठाउँमा लेखिराखेको छु हालिराखेको छु तपाईँले त्यहाँबाट पनि त्यसलाई हेर्न सक्नुहुन्छ ओके यहाँ हामी बुद्धिको आत्माको बारेमा हामी चर्चा गर्दैछौँ पवित्र आत्मा बुद्धि हुनुहुन्छ अनि बुद्धिको आत्मा हुनुहुन्छ भन्ने कुरा हामीले चर्चा गरिरहेका छौँ उहाँले चाहिँ कसलाई बुद्धि दिनुभएको थियो भन्ने कुरा हामीले अघिल्लो भिडियोमा हेरेका थियौँ र आजको भिडियोमा पनि हामी दानियलको जीवनमा हामीले के पाउँछौँ भने परमेश्वरले आफ्नो बुद्धिको आत्मा चाहिँ दानियलमाथि दिनुभएको हामीले पाउँदछौँ हामीले दानियल एक अध्यायको चार पदमा हामीले के पढ्यौँ यतिखेर राजा के भन्छ बेबुलोनमा भएका ठाउँमा चाहिँ बेबुलोनको बिचमा चाहिँ एउटा राजा हुनुहुन्थ्यो जसलाई राजा नबुकदनेस्वर भन्ने भन्दथ्यो हामीले राजा नबुकदनेस्वरको बारेमा हामी थिए धेरैजना हामी सबैजनालाई थाहा छ अनि यतिखेर चाहिँ राजदरबारमा काम गर्नको निम्ति चारजना सुयोग्य व्यक्तिहरूको तलास थियो र चारजना अनि जवान व्यक्तिहरू जसले हरेक सिपहरू सिक्न सक्ने अनि छिट्टो सिक्न सक्ने अनि उनीहरूको शरीरमा कुनै पनि खोट नभएको खोट रहित भएको अनि हेर्नमा सुन्दर र असल व्यक्तिहरू अनि चुन्ने उनीहरूको चलन थियो र यहाँ सत्रक मेसक अनि अभेदनको अनि त्यसको पछाडि अनि दानियललाई चुनेको हामीले यो आजको घटना हामीले पढ्न पाउँदछौँ है हामीले दानियलले गर्दाको चार पदमा हामीले के पायौँ भनेदेखिलाई यहाँ चारजना जवान व्यक्तिलाई खडा गरेका र उनीहरूलाई चाहिँ अनि हरेक शिक्षाको तालिम दिन पाउने उनीहरू सुन्दर अनि सुयोग्य व्यक्तिहरू अनि योग्यको राजदरबारमा बसेर काम गर्ने योग्यको व्यक्तिहरू बन्न पर्ने थियो है त्यसै कारणले गर्दाखेरि हामीले यहाँ यो कुरा हामीले पाउँदछौँ अनि जब दानियल र उनका साथीहरूले आफूलाई राजाको भोजबाट अपवित्र पारेन तब उनीहरूलाई यसो भने यहाँ सुन्नुहोस् है त अनि यतिबेर चाहिँ के थियो भनेदेखिलाई अनि राजधर्ममा काम गर्नको निम्ति त्यहाँ सेवा गर्नको निम्ति चाहिँ अनि 3 वर्षसम्म उनीलाई तालिम दिन पर्दथ्यो म तपाईँलाई बाइबलको पदबाट देखाउनेछु तपाईँले दानियल 1 अध्यायको 5 पदमा पढ्नुभयो भने यहाँ हेर्नुहोस् है त राजाले उनीहरूलाई दरबारमा खाने गरेका दैनिक खाना र दाखमा दिनु भनी अस्पेन्सलाई हुकुम गरे उनीहरूलाई 3 वर्षसम्म तालिम दिन पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गरिन्थ्यो हामी यहाँ के पाउँछौँ भनेदेखिलाई अनि यो चारजना व्यक्तिहरूलाई चाहिँ 3 वर्षसम्म तालिम दिन पर्थ्यो र उनलाई हरेक खानेकुराहरू यहाँसम्म असल असल बैजन के भन्छ बैजानी खानेकुराहरू अनि दाखमध्य जस्ता कुराहरू उनीलाई सेवन गर्नु दिन पर्थ्यो तर हामीले बाइबलमा के पढ्न पाउँछौँ भनेदेखिलाई हामीले विशेष गरिकन 8 पदमा हामीले के पढ्छौँ म तपाईँको बिचमा पढाइ सुनाउँछु दानियल 1 अध्यायको 8 पदमा अनि यहाँ दानियलले के भन्दैनन् त्यो 84 बैजन या त राजदरबारमा खाने खाने खुराकको बारेमा दानियलले के भन्दैनन्छ हामी 8 पदलाई हेरौँ तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनलाई यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे यहाँ हेर्नुहोस् त राजकीय त्यो भोजनहरू खाएर आफैलाई अपवित्र नबनाउनको निम्ति आफैलाई अशुद्ध नबनाउनको निम्ति र आफैलाई परमेश्वरबाट टाढा नलैजानको निम्ति अनि पवित्र आत्मालाई दुःखी नतुल्याउनको निम्ति अनि यहाँ दानियलले के गर्नुभएको छ अनि त्यहाँका अधिकृतसँग अनि अनुमति माग्दैनन्छ के को लागि अनि दाखमध्य जस्तो त्यो राजकीय भोजनहरू सेवन नगर्नको निम्ति र आफैलाई अशुद्ध नबनाउनको निम्ति अनि आफैलाई अनि अपवित्र नतुल्याउनको निम्ति दानियलले यहाँ यो कुरा गर्नुभएको हामीले पाउँदछौँ ध्यान दिनुहोस् है अनि दानियललाई अचानक यो सोच कहाँबाट आयो होला त कि यो राजकीय भोजन खाँदै गर्दाखेरि अनि म चाहिँ परमेश्वरको दृष्टिमा म अशुद्ध बन्छु म अपवित्र बन्छु र परमेश्वरको आत्मा मसँग रिसाउनुहुन्छ अन्त परमेश्वरबाट म टाढा जान्छु भने यो सोच कहाँबाट र कसरी आयो होला तपाईँ र मैले यो बाइबल पदलाई पढ्छौँ भने यो बाइबललाई पढ्छौँ भने दानियल एकदालाई पढ्छौँ भने हामीले प्रष्ट के बुझ्न पाउँछ मनलाई अनि बुद्धिको आत्मा उहाँसँग
हुनुहुन्थ्यो दानियलसँग भन्ने कुरा हामीले पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि त्यही बुद्धिको आत्मा दानियलसँग भएको कारणले गर्दाखेरि अहिले यो कुराहरूले चाहिँ मलाई अपवित्र तुल्याउँछ, यो कुराहरू सेवन गर्दै गर्दा यसले चाहिँ हामीलाई परमेश्वरको दृष्टिमा झार्ने काम गर्छ र अशुद्ध र अपवित्र पार्छ र म परमेश्वरको सामुने घृणित बन्छु भन्ने कुरा आज अनि पवित्र आत्माको माध्यमद्वारा दानियलमा यो कुरा थाहा हुन्छ, यहाँ बुद्धिको कुरा निस्केको हामीले यहाँ थाहा पाउँदछौँ। र यही पवित्र आत्माले दिनुभएको ज्ञान र बुद्धिलाई अनि उसले प्रयोग गर्दै उड्न डरैकिन कहाँ जानुभएको छ अनि त्यो भोजमा भोजलाईमा काम गर्ने अधिकृतसँग जसलाई स्पन्ज भनेर भन्छ उसको सामुन्ने गएर त्यो अधिकृतसँग उहाँले के भन्नुभएको छ त अनि अनुमति माग्नु भएको छ आफूलाई अशुद्ध नपार्नको निम्ति। हेर्नुहोस् है, अनि तपाईँले हामीले 12 पदमा पढाउँदा यसले के भनेको छ अनि यहाँ चाहिँ उहाँले के भन्नुभएको छ दानियलले अनि त्यो अधिकृतसँग के भन्नुभएको छ भने कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म दाँच्नुहोस्, हामीलाई खानाको लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्। हेर्नुहोस् त कति कति मिठा मिठा खानेकुरा हामीले त्यहाँ पाउँदछौँ, राजदरबारमा हामीले पाउँदछौँ, महलमा हामीले पाउँदछौँ, तर यो व्यक्तिले के भन्दै हुनुहुन्छ त त्यो अधिकृतसँग के भन्दै हुनुहुन्छ त तर हामीलाई चाहिँ सागपात मात्र खाना दिनुहोस्। जस्तै यो कुरा दानियलको के भन्छ त्यो अधिकृतले सुन्नुभयो, उहाँले हामी माथि 9 पदमा नै हामी 9 पत्र हामीले पढ्दै जान्छौँ भन्नेलाई अनि यो कुरा चाहिँ अनि त्यो अधिकृतले मान्नु भएको थिएन किनभने यो चाहिँ राजाको हुकुम थियो। अनि उहाँले यसरी भन्नुहुन्छ यदि मैले तपाईँहरूलाई सागपात खा मात्र खुवाएँ र त्यो वैज्ञानिक त्यो चिजहरू खुवाएन भने अनि हाकिमले मलाई के गर्नुहुन्छ अन्त मलाई आफूसँग रिसाउनुहुन्छ या त अहमसँग क्रोधित हुनुहुन्छ भन्ने इत्यादि कुराहरू उहाँले दानियललाई भन्नुभएको कारणले गर्दाखेरि दानियलले के भन्दै हुनुहुन्छ सिर्फ 10 दिन मात्र माग्नु भएको छ, खालि 10 दिन मात्र तपाईँका दासहरूलाई चाहिँ साग र पात अनि पानी मात्र दिनुहोस्, अरे हरियो सागपात मात्र खान दिनुहोस् र पानी मात्र दिनुहोस् त्यति भए हामीलाई पुग्छ। हेर्नुहोस् है, अनि 10 दिन बितेको पछाडि अनि तुरुन्तै 15 पदमा गएर के भन्छ भने 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरू भन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। हेर्नुहोस् त दानियलले के भन्दै गर्नु अनुमति माग्नु भएको थियो सिर्फ 10 दिन मात्र हामीलाई सागपात खाना दिनुहोस् त्यसको पछाडि तपाईँले अरू मानिसहरूसँग हाम्रो तुलना गर्नुहोस्, यदि 10 दिनमा हामीले सागपात खाएको पछाडि अरू मानिसहरूको तुलनामा हामी पुगेनौँ भने तपाईँले हामीलाई जे भन्नुहुन्छ हामी त्यही नै गर्न तयारी छौँ। तर 10 दिनको पछाडि त्यहाँका अधिकृतहरूले त्यहाँको अन्य वैज्ञानिक सामान खाने मानिसहरूसँग तुलना गरे तर सत्रक मेसक अभेदनको अनि दानियल जस्तो हट्टकट्ट अनि पुष्ट मानिस त्यहाँ अरू देखिएन भनेर बाइबलमा हामीले पढ्न पाउँछौँ, किनभने पवित्र आत्मा परमेश्वर स्वयं बुद्धिको रूपमा उहाँ हुनुहुन्थ्यो, उसको साथमा हुनुहुन्छ, उनीहरूलाई सहायता गर्नुहुन्थ्यो। त्यसै कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ नि म तिमीलाई कहिले पनि टुहुरा छोड्ने छैन, हालेलुया। उहाँको डर र उहाँको भयमा जीवन बिताउने मानिसहरूलाई परमेश्वरले हरेक किसिमको ज्ञान र बुद्धि दिनुहुन्छ किनभने बुद्धिको स्रोत परमेश्वर हुनुहुन्छ अनि बुद्धिको स्रोत नै पवित्र आत्मा हुनुहुन्छ। उहाँको माध्यमद्वारा बल्ल तपाईँहरू मैले रहस्यको कुराहरू खोल्न पाउँछौँ, बुझ्न पाउँदछौँ अनि दानियलको जीवनमा पनि त्यही नै भएको हामीले पाउँदछौँ। हामीले दानियल 1:17 हामीले के पढ्न पाउँछौँ भने यी चार जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ शक्ति समझ दिनुभयो अनि दानियल सब किसिमका दर्शन र स्वप्नको अर्थ खोल्न सक्ने भए। हेर्नुहोस् त दानियलले आफैलाई परमेश्वरबाट टाढा नलैजानको निम्ति आफैलाई अशुद्ध नपार्नको निम्ति परमेश्वरको बुद्धि आफैबाट टाढा नलैजानको निम्ति त्यो ज्ञान र बुद्धिको आत्मालाई आफ्नो जीवनमा पक्रिनको निम्ति उहाँले जसै यो खानेकुरालाई अशुद्ध पार्ने कुरालाई इन्कार गरे नि अनि बाइबलले भन्दछ दानियल 1:17 हामीले तुरुन्त के पढ्न पाउँछ भने अनि त्यहाँ भएका ती चारजना जवान मानिसहरू चाहिँ के भयो त अनि सब किसिमका साहित्य र शिक्षाको ज्ञान समाज अनि परमेश्वरले तिनीहरूलाई चाहिँ दिनुभयो र तिनीहरू एउटा असल व्यक्तिहरू भए भन्ने कुरा हामीले पाउँदछौँ। अनि दानियल चाहिँ अरू त्यो मात्र होइन सपनाको अनि अर्थ पनि लगाउन सक्ने भए भनेर हामीले बाइबलमा हामीले पढ्न पाउँछौँ अनि तुरुन्तै हामीले 1:19-20 हामीले के पढ्न पाउँछौँ भने राजाले तिनीहरूसँग कुरा गरे र उनले दानियल
अनानिया मिसायल र अर्जय बराबर कोही पनि भेटाएनन्। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोधे अनि सोधे अधिराज्यभरका जादुगरी र मन्त्रतन्त्र गर्नेहरू भन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। हालेलुया। यहाँ हेर्नुहोस् त, यी चारजना मानिसहरूलाई या त साथ साथमा त्यहाँका भएका प्रान्तका हाकिमहरूको सामने, मानिसहरूको सामने, बाइबल यसरी भन्छ, त्यहाँ भएका जादुगरी मन्त्रतन्त्र गर्नेहरू मानिसहरूको भित्रमा पनि अनि यी चारजना व्यक्तिहरू असल निस्किए, उनीको सही प्रश्नको एन्सर दिन सके र अनि अरूहरू भन्दा 10 गुणा व्रत अनि यिनीहरू असल चाहिँ भेटाए भनेर बाइबलमा हामीले पढ्न पाउँछौँ। हेर्नुहोस् है, यदि याद गर्नुहोस्, यदि तपाईँ र हामीसँग ख्रिस्टको आत्मा हुनुहुन्छ र उहाँको आत्माको बुद्धि तपाईँ र मैले हाम्रो जीवनमा काम गर्न दिएका छौँ, हामीले उहाँको बुद्धिको द्वारा हामीले काम गरेका छौँ र हामीले जे पनि गर्नुभन्दा अगाडि हामी उहाँलाई नै समर्पित गरेका छौँ र त्यसको पछाडि काम गरेका छौँ भने आज तपाईँ र हामीहरू दानियल जस्तै बन्न पुग्छौँ। किनभने परमेश्वरले पक्षपात गर्नुहुन्न, उहाँ हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। तपाईँले हामीले हिब्रूको पुस्तकमा पढ्न पाउँछौँ। त्यसै कारणले गर्दा फेरि दानियललाई बुद्धि दिनुहुने, योसेफलाई बुद्धि दिने परमेश्वरले तपाईँ र मलाई बुद्धि दिनुहुन्न भन्न मिल्दैन। उहाँ चाहिँ बुद्धिको आत्मा हुनुहुन्छ, जुन आत्मा तपाईँ र म माथि उहाँले बहिनाको रूपमा दिनुभएको छ। आमेन, हालेलुया। त्यसै कारणले गर्दा फेरि आज तपाईँ र हामीले खुसी हुनुपर्छ, तपाईँ र हामीहरू खुसीले गदगद हुनुपर्छ। दाउदले भन्ने गर्छन् है, भजन 16:8 सरी भजन सङ्ग्रहको भजन 16:16 हामीले 8, 9, 10 हामीले पढ्दै पढ्दै जान्छौँ भनेलाई, आज तपाईँ र हामी चाहिँ परमेश्वरले हामीलाई जीवनमा गर्नुभएको कार्यहरूसँग हामी प्रसन्न र गदगद हुनुपर्छ भन्ने बाइबलले हामीलाई सिकाउँदछ। हेर्नुहोस् त, राजा नबुकदनेस्सर राजा आफ्नो सपनाबाट विचलित भए। यसकारण जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, भिजुवाहरू र ज्योतिषीहरूलाई सपनाको अर्थ खोल्न हाजिर गराए। यहाँ यतिखेर राजा नबुकदनेस्सरले पनि एउटा सपना देख्नु भएको थियो अनि त्यो सपनाको अर्थ खोल्नुको निम्ति, हेर्नुहोस् है, त्यो सपनाको अर्थ लगाउनुको निम्ति अनि उहाँले चाहिँ, त्यो राजाले चाहिँ कुकसलाई बोलाउनु भएको छ, जादुगरहरू अनि मन्त्रतन्त्र गर्नेहरू र भिजुवाहरू र ज्योतिषीहरूलाई अनि अर्थ खोल्नुको निम्ति, आफ्नो सपनाको अर्थ खोल्नुको निम्ति बोलाए भन्ने कुरा हामीले बाइबलमा हामीले प्रश्न पढ्नलाई पाउँदछौँ। तपाईँ र हामीले दानियल 2:10-11 पढ्छौँ भने ज्योतिषीहरूले राजालाई उत्तर दिए। ध्यान दिनुहोस् है, ज्योतिषीहरूले अब राजालाई उत्तर दिएको छ, कसरी उत्तर दिए भनेदेखिलाई, महाराजाले भन्नुभएको कुरा गर्न सक्ने पृथ्वीमा कोही छैन। जति महान र शक्तिशाली भए पनि कुनै राजाले कुनै जादुगर र मन्त्रतन्त्र गर्ने वा ज्योतिषहरूसँग यस्तो ज्योतिषहरूसँग यस्तो कुरा कहिले माग गरेका छैनन्। महाराजाले गर्नुभएको यो प्रश्न अति नै गाह्रो छ। महाराजालाई यो कुरा देवताहरू बाहेक अरू कसैले पनि प्रकट गर्न सक्दैन। ती देवताहरू मानिसहरूको बीचमा बस्दैनन्। हेर्नुहोस् है त, के भन्दैछ त, यहाँ ज्योतिषहरूले उहाँले कसलाई बोलाउनु भएको थियो, जादुगरहरू बोलाउनु भयो, मन्त्रतन्त्र गर्नेहरू बोलाउनु भयो, बिजुवाहरू बोलाउनु भयो अनि ज्योतिषहरूलाई बोलाउनु भयो। अनि ज्योतिषले यहाँ राजालाई के हुकुम, के भन्नुभएको छ, के सल्लाह दिने हुनुहुन्छ भनेदेखिलाई, अनि तपाईँले भन्नुभएको यो कुरा चाहिँ, कुराको अर्थ खोल्नको निम्ति, यो पृथ्वीमा कोही पनि त्यस्तो शक्तिशाली व्यक्ति छैन अनि कोही जादुगर र मन्त्रतन्त्र गर्ने अनि ज्योतिषहरूसँग यस्तो कुराको कहिल्यै माग आएको छैन, यस्तो कुरा खोल्न सक्ने शक्ति छैन भन्ने कुरा अनि यहाँ ज्योतिषले अनि राजा नबुकदनेस्सरलाई बताउनु भएको हामीले पाउँदछौँ। अनि यसको अर्थ चाहिँ त्यसैले खोल्न सक्छ अरे जसले देउताको के भन्छ भाइ, यसले के भन्दछ हामी एकपल्ट हेरौँ त, फेरि पनि महाराजालाई यो कुरा देवताहरू बाहेक अरू कसैले पनि प्रकट गर्न सक्दैनन्, ती देवताहरू मानिसहरूको बिचमा बस्दैनन्। अनि उहाँ उनीहरूले चाहिँ के कसलाई भने त, परमेश्वरले बाहेक, ईश्वरले बाहेक कसैले पनि खोल्न सक्दैन। यसको अर्थ तपाईँले जुन सपना भन्नुभयो त्यसको अर्थ परमेश्वर बाहेक त देवताहरू बाहेक कसैले पनि खोल्न सक्दैन भनेर यहाँ भनेको छ, विशेष गरिकन। अनि जब राजा रिसले चकनाचुर भए र ती सबै ज्ञानीहरूलाई मृत्युदण्ड दिने आज्ञा दिए,
तब दानियलले यो कुरा सुने तब उनले राजाको स्वप्नको अर्थ खोल्न समय मागे। दानियल घरमा गए र साथीहरूलाई परमेश्वरको कृपाको निम्ति प्रार्थना गर्न अनुरोध गरे भने हामीले यहाँ पाउँदछ हेर्नु त। अनि जसै ज्योतिषीहरू, तन्त्र मन्त्र गर्नेहरू, अनि बिजुवाहरू अनि जादुगरहरूले उसको स्वप्नको अर्थ लगाउन सकेन, स्वप्नको अर्थ खोल्न सकेन नि, अनि राजाले के हुकुम दिनुभयो, ती सबैजनालाई मृत्युदण्ड दिनु भनी कडा आज्ञा दिनुभयो। यति साह्रो चुर क्रोध उहाँमाथि आयो। अनि जसै यो कुरा दानियलले थाहा पाए, अनि दानियल चाहिँ के गर्दै हुनुहुन्छ भने दानियल चाहिँ के गर्नुभयो भने अब राजाको स्वप्नको अर्थ खोल्नुको निम्ति अब समय माग्दै हुनुहुन्छ। अनि दानियलले राजासँग समय माग्नुभयो, म तपाईँको स्वप्नको अर्थ लगाउन पक्कै पनि म प्रयास गर्नेछु, तपाईँले देख्नुभएको स्वप्नको अर्थ म खोलिदिनेछु। तर जसै राजासँग यो भन्नुभयो र उहाँले आफ्नो तिनजना साथीहरूलाई सद्रक, मेसक अनि अभिनन्दनको यो तिनजना व्यक्तिलाई के भन्नुभयो त उहाँले परमेश्वरसँग प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थनाको अनुमति माग्नुभएको हामीले पाउँदछौँ। अनि जसै आज उहाँको साथीले प्रार्थना गरे अनि दानियल आफैले पनि प्रार्थना गरे, दानियल 2:19-23 हामी पढाउँछौँ, त्यहाँ के लेखिएको छ, राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो, तब उनले स्वर्गका परमेश्वरको प्रशंसा गरेर भने, सदा सर्वदै परमेश्वरको नाउँमा स्तुति होस्, बुद्धि र पराक्रम उहाँकै हुन्, उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ, उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकहरूलाई ज्ञान दिनुहुन्छ, उहाँले गहिरा र लुकेका कुराहरू प्रकट गर्नुहुन्छ, उहाँले अन्धकारमा के छ भन्ने जान्नुहुन्छ र ज्योतिले उहाँमा बास गर्छ। हे मेरा पिता, पुर्खाका परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु र तपाईँको प्रशंसा गर्दछु, तपाईँले मलाई बुद्धि र शक्ति दिनुभएको छ, हामीले मागेको कुरा तपाईँले मलाई प्रकट गर्नुभयो, तपाईँले हामीलाई राजाको सपना प्रकट गर्नुभयो। तब दानियल राजा कहाँ गए। हामीले यहाँ के पढ्न पाउँछ, जसै उहाँको तिनजना साथीहरूसँग उहाँले प्रार्थनाको अनुरोध माग्नुभयो, राख्नुभयो, उहाँले सद्रक, मेसक, अभिनन्दनको उहाँको निम्ति प्रार्थना गरिदिनु भयो र दानियल आफैले पनि प्रार्थना गर्नुभयो, अनि सपना दर्शनमा अनि राजाले देखेको सपनाको रहस्यको कुराहरू अनि दानियलको सामने परमेश्वरले राख्नुभयो भन्ने कुरा यहाँ दानियलले अनि खोलेको र उहाँले बताएको हामीले पाउँदछौँ। र परमेश्वरलाई उहाँले आफ्नो हृदयदेखि धन्यवाद पनि दिनुभएको हामीले पाउँदछौँ कि बुद्धि र पराक्रम तपाईँकै नै हो भनेर। अनि दानियलले यहाँ दर्शाउनु भएको कुरा हामीले पाउँदछौँ, अनि बुद्धि र शक्ति तपाईँले मलाई दिनुभएको निम्ति प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, हामीले मागेको कुराहरू तपाईँले हाम्रो बिचमा प्रकट गरिदिनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ भनेर अनि दानियलले परमेश्वरसँग प्रार्थना गर्नुभएको र परमेश्वरलाई धन्यवाद दिनुभएको हामीले पाउँदछौँ। याद गर्नुहोस् त, उहाँसँग सिधा जीवन बिताउने व्यक्ति, उहाँको डर र उहाँको भयमा जीवन बिताउने व्यक्तिलाई परमेश्वरले आफ्नो बुद्धिको आत्मा दिनुहुन्छ अनि सल्लाहकार पनि दिनुहुन्छ भन्ने कुरा आज हामीले अनि दानियलको जीवनबाट हामीले प्रष्टै हामीले बुझ्नलाई पाउँदछौँ। हालेलुया। हामीले दानियल 6:2-26 के पढ्न पाउँछौँ भने, राजाले दानियललाई जसलाई बेलत सजार पनि भनिन्थ्यो, या त राजाले दानियललाई सोधे, के तिमी मेरा सपना र त्यसको अर्थ बताउन सक्छौ। सुन्नुहोस् है, जसै दानियल राजा कहाँ गए नि, हेर्नुहोस् है, दानियलले राजा कहाँ गएर राजालाई भने होला नि, अब सोधे राजालाई, अनि राजाले के भनिदिनुहुन्छ दानियललाई, राजाले दानियललाई सोधे, के तिमी मेरो सपना र त्यसको अर्थ बताउन सक्छौ, प्रश्न गर्नुभएको छ। दानियलले जवाब दिए, महाराजाले सोध्नु भएको रहस्यको कुरा कुनै पनि ज्ञानी पुरुष, मन्त्रतन्त्र गर्ने, जादुगर र जोखाना हेर्नेले बताउन सक्दैन, तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यको कुरा प्रकट गर्नुहुन्छ, उहाँले महाराजा नबुकदनेस्वरलाई अनि भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हालेलुया। हामीले यहाँ के पढ्न पाउँछौँ, अनि राजाले दानियललाई के सोध्नु भएको छ त, राजाले चाहिँ दानियललाई के सोध्नु भएको छ, अनि आफ्नो सपना दानियलको सामने उहाँले बताउनु भयो, अनि यसरी सोध्नु भएको छ है, के तपाईँ र मैले देखेको सपनाको अर्थ खोल्न सक्नुहुन्छ भनिकन। अनि राजाले दानियललाई सोध्नु भएको छ, राजा नबुकदनेस्वरले, अनि दानियलले के भन्दनुहुन्छ, तपाईँको सपनाको
अनि अर्थ लगाउन तपाईँले देख्नु भएको दर्शनको अर्थ खोल्नुलाई संसारमा कसैले पनि सक्दैन। जादुगरहरूले अनि कुनै पनि मानिसहरूले, मन्त्रतन्त्र गर्ने मानिसहरूले, जोखाना हेर्ने मानिसहरूले अनि हात हेराउने मानिसहरू कसैले पनि यो खोल्न सक्दैन। तर एकजना व्यक्ति हुनुहुन्छ जसले खोल्न सक्नुहुन्छ, उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ। हालेलुया। उहाँले पवित्र आत्मा, परमेश्वर बुद्धिका आत्मालाई उहाँले दर्शाउँदै हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, अनि उहाँले मात्र अनि तपाईँले देख्नु भएको सपनाको अर्थ चाहिँ लगाउन सक्नुहुन्छ अनि खोल्न सक्नुहुन्छ भनेर दानियलले यहाँ गर्नुभएको हामीले पाउँदछौँ। महाराजासँग यता के भन्छ, राजा नबुकदनेस्सरसँग कुरा गर्नुभएको हामीले पाउँदछौँ। अनि दानियलले राजालाई सपना र त्यसको अर्थ बताइदिएका हामीले पाउँदछौँ। हेर्नुहोस् है, अनि जसै राजाले आफ्नो सपना दानियलको सामने राख्नुभयो अनि दानियलले उसले देख्नु भएको सपनाको अर्थ अनि खोलिदिनु भएको कुरा हामीले पाउँदछौँ। दानियल 2:46-49 हामी पढाउँथ्यौँ। यसले के भन्छ, तब राजा नबुकदनेस्सरले दानियलको अगाडि घोप्टो परि दण्डवत गरे र तिनलाई आदर गरे र साथै तिनलाई भेटी र धूप चढाउन भनी हुकुम गरे। हेर्नु त, अब राजा नबुकदनेस्सरले देख्नु भएको सपनाको अर्थ जसै दानियलले खोलिदिनु भयो, त्यो सपनाको अर्थ बताइदिनु भयो अनि त्यसको पछाडि राजाले के हुकुम दिनुभयो भनेलाई आज दानियलको पाउमा दण्डवत गर्दैकन, हेर्नुहोस् है, घुप्टो परिकन अनि दानियललाई आदर गर्नुभएको, सम्मान गर्नुभएको हामीले यहाँ पढ्न पाउँदछौँ। र सब किसिमका भेटी र धूप चढाउन पनि हुकुम गरे। आफ्नो सिपाहरूलाई, आफ्नो भाइहरूलाई दानियल चाहिँ सबै किसिमको भेटीहरू दिनु है अनि उहाँलाई चाहिँ दण्डवत गर्नु है भनेर अनि हुकुम गरेको आज तपाईँहरू हामीले पाउँदछौँ। साथै अनि हामीले अर्को पनि के पढ्न पाउँछौँ भने राजाले दानियललाई भने, साँच्ची नै तिमीहरूका परमेश्वर देवताहरूका पनि परमेश्वर र राजाहरूका पनि प्रभु र रहस्य खोलिदिनु हुने हुनुहुन्छ। हालेलुया। हेर्नु त, उहाँले के भन्नुहुन्छ दानियललाई, राजाले के भन्दैनुहुन्छ भनेदेखिलाई, साँच्ची नै तिमीहरूको परमेश्वर देवताहरूको पनि परमेश्वर, हाम्रो परमेश्वर देवताहरूको पनि परमेश्वर हुनुहुन्छ, ईश्वरको पनि परमेश्वर हुनुहुन्छ। तपाईँले व्यवस्था विवरण तपाईँले पढ्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ, व्यवस्था विवरणमा तपाईँले पढ्नुभयो भने हाम्रो परमेश्वर अनि प्रभुको प्रभु महापरमेश्वर हुनुहुन्छ, सर्वशक्ति महान सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ। अनि राजा नबुकदनेस्सरले अनि यही भन्नुभएको छ, तिमीहरूको परमेश्वर चाहिँ देवताहरूका पनि को हुन् त, परमेश्वर हुनुहुन्छ, र परमेश्वर राजाहरूको पनि प्रभु हुनुहुन्छ जसले रहस्य खोलिदिनुहुन्छ भन्ने कुरा यहाँ राजा नबुकदनेस्सरले भन्दै गर्नुभएको कुरा हामीले पाउँदछौँ। किनभने तिमीले यो रहस्य खोल्न सक्यौ, तब राजाले दानियललाई उच्च पदमा राखेर धेरै बहुमूल्य उपहारहरू दिए। उनले तिनलाई बेबुलोनका समस्त प्रान्तमाथि शासक बनाए र त्यहाँका सबै पुरुषहरूको प्रधान तुल्याए। त्यसबाहेक दानियलको अनुरोधमा राजाले सत्रक, मेषक र अबेदनकोलाई पनि अबेदनकोलाई बेबुलोनको प्रदेशमाथि प्रशासक नियुक्त गरे। दानियल आफै चाहिँ दरबारमा नै रहे। यहाँ हेर्नुहोस् त, हामीले के कुरा पाउँछौँ, परमेश्वरले दिनुभएको त्यो ज्ञान र त्यो समझको र त्यो बुद्धिको आत्मा दानियलसँग भएको कारणले गर्दाखेरि अनि यहाँ दानियलले राजाको सपनाको अर्थ लगाउन सक्नुभयो अनि त्यसको बापत अनि राजाले दानियललाई खुसी हुँदै अनि दानियलले बुझ्ने, दानियलले विश्वास गर्ने परमेश्वरलाई धन्यवाद दिनुभयो र दानियल आफैले पनि अनि उच्च अहोदामा उच्च पदमा राख्नुभयो। हरेक किसिमका भेटहरू दिनुभयो र उहाँलाई अनि सबै प्रान्तमाथि हाकिम तुल्याउनु भयो अनि दानियलले आफ्नो निम्ति प्रार्थनामा सहयोग गर्ने तिनजना मित्रलाई पनि उहाँले बिर्सिनु भएन है। अनि दानियलकै अनुरोधमा अनि सद्राक मेसक अनि अबेदनकोलाई पनि प्रान्तमा अनि हाकिम बनायो भन्ने कुरा आज तपाईँहरू हामीले प्रशासक बनाए, बेबुलोनका प्रदेशमाथि प्रशासक नियुक्त गरे भन्ने कुरा हामीले पाउँदछौँ। अनि त्यसको पछाडि दानियल चाहिँ रात दरबारमा नै रहेको कुरा आज तपाईँहरू हामीले पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि हामीले देख्यौँ यी दुवै व्यक्तिहरू बुद्धिमान थिए र परमेश्वरले उनीहरूलाई बुद्धि दिनुभएको थियो। अब यो दुईजना बुद्धिमान व्यक्तिहरू को थिए त भनेदेखिलाई मैले अघिल्लो भिडियोमा तपाईँलाई एकजनाको बारेमा चर्चा गरिसकेको छु, योसेफ, जसलाई जोसेफ भने पनि भन्दछ। योसेफलाई पनि परमेश्वरले आफ्नो बुद्धिको आत्मा दिनुभएको कारणले गर्दाखेरि अनि फिरौन राजाले देख्नु भएको स्वप्नको अर्थ लगाइदिनु भएको थियो र उहाँ अन्तमा देशमा अनि गभर्नर बन्न पुग्नु भएको थियो। यहाँसम्म कि अनि सिर्पेस बाहेक, राजगद्दी बाहेक अनि अरू सबै उहाँको जिम्मामा थियो। अनि दानियल पनि परमेश्वरले दिनुभएको बुद्धिको आत्मा उहाँको साथमा भएको कारणले गर्दाखेरि उहाँ पनि अनि
बेबुलोनमा सबैभन्दा उच्च पदमा पुग्नु भएको अनि हामीले पाउँदछौँ। त्यसै कारणले प्रिय मित्रहरू, आज हाम्रो परमेश्वर बुद्धिको आत्मा हुनुहुन्छ, पवित्र आत्मा, परमेश्वर बुद्धिका आत्मा हुनुहुन्छ, जसले तपाईँ र मलाई बुद्धि दिने काम चाहिँ गर्नुहुन्छ। त्यसै कारणले आज तपाईँ र मेरो जीवनमा पवित्र आत्माको कति साह्रो महत्त्व छ, मैले तपाईँलाई धेरै भिडियोहरूमा पवित्र आत्माको बारेमा चर्चा गरेको छु, धेरै भिडियोहरूमा पवित्र आत्माले गर्नुभएको कार्य र पवित्र आत्मा पृथ्वीमा प्रकट हुँदाखेरि अनि देखा पर्ने चिन्हको कुराहरू मैले तपाईँहरूको बिचमा राखेको छु, र मैले तपाईँलाई अनि बुद्धिको आत्मा उहाँ हुनुहुन्छ है भन्ने कुरा पनि मैले तपाईँको बिचमा चर्चा गरेको छु। त्यसै कारणले गर्दाखेरि म त भन्छु, पवित्र आत्मा मेरो जीवनमा अति नै खाँचो हुनुहुन्छ, मेरो जीवनमा अति नै महत्त्वपूर्ण म ठान्दछु। यदि उहाँ मसँग हुनुहुन्न भनेदेखिलाई आज मैले कुनै पनि कुराहरू बुझ्न सक्दिनँ, कुनै पनि कुराको अर्थ लगाउन सक्दिनँ। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरको जीवित आत्मा मसँग हुनु जरुरी छ, अनि मसँग मात्र होइन यो वचन सुन्ने प्रत्येकको साथमा, जो जसले पिता पुत्र त्रियक परमेश्वरमाथि विश्वास गर्नुहुन्छ, पिता पुत्र पवित्र आत्मा परमेश्वरमाथि विश्वास गर्नुहुन्छ, अनि जो जसले म क्रिस्चियन हो मान्नुहुन्छ अनि बाइबल पक्रिनुहुन्छ, चर्च जानुहुन्छ, ती प्रत्येक मानिसहरूको निम्ति पवित्र आत्मा महत्त्वपूर्ण हुनुहुन्छ। हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण चिज नै पवित्र आत्मा हुनुहुन्छ, अनि पवित्र आत्मामा अनि त्रियक परमेश्वर नै समावेश हुनुहुन्छ। परमेश्वरले यो वचनद्वारा हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह सबैजनालाई।